हेलो एन्ड वेलकम टु माई च्यानल एचसिएच। आज भने हामी टिकटकमा हामी भिडियो बनाउँछौँ, तर टिकटकमा लाइभ नबसिकन भिडियो मार्फत चाहिँ कसरी पैसा कमाउने यस विषयमा हामी चर्चा गर्छौँ। यस विषयमा हामी कुरा गर्छौँ। हेर्दै रहनु होला, भिडियोलाई अन्तसम्म हेर्नु होला। यदि मन परेको खण्डमा लाइक गरिदिनु होला है त। र तपाईँ हेर्दै जानुहोस्। म यहाँहरूलाई एकैछिनमा देखाउनेछु। तपाईँ टिकटक खोल्नुहोस्। खोलेपछि तपाईँको भिडियो जस्तै प्रोफाइल छ नि, तपाईँ पहिला आफ्नो प्रोफाइलमा जानुहोस् र म देखाउँछु। प्रोफाइलमा गएपछि हामी यो माथि तीनटा 3 अन्डरलाइनमा प्रेस गर्नुहोस्। त्यस क्रिएट टुल्समा हामी क्लिक गर्नेछौँ। जो तपाईँले देख्न सक्नुहुन्छ, माथिबाट हेर्दै जानुहोस् र तल जाँदाखेरि गिफ्ट भन्ने अप्सन आउँछ। गिफ्ट भन्ने अप्सन छ र त्यसमा हामी क्लिक गर्नेछौँ। क्लिक गर्ने बित्तिकै तपाईँ अप्सन खोल्छ र गिफ्ट सेटिङ, तपाईँ त्यसलाई अन गर्न सक्नुहुन्छ। अन गर्नुहोस्। अन गरिसकेपछि यस्तो आउँछ र यसमा के देखाएको छ भने तपाईँ देख्न सक्नुहुन्छ 10,000 फलोवर्स मस्ट बी यु हेभ भन्नुहुन्छ। 10,000 फलो हुनुपर्छ। मसँग छैन, मेरो अरू एलिजिबल छ, तर 10,000 फलोवर्स कम्ती छ, त्यही भएर नदेखाएको। तपाईँसँग यदि 10,000 फलोवर्स भन्दा माथि छ भने तपाईँ यसलाई अन गरेर तपाईँ सजिलै भिडियोबाट नि पैसा कमाउन सक्नुहुन्छ लाइभ नबसिकन। यो थियो आजको ट्रिक। कस्तो लाग्यो यहाँहरूलाई? एकदम इजी छ। तपाईँले बिर्सिनु भएको छ भने यो ट्रिकलाई त्यो एउटा सेटिङलाई अन गरिदिनुहोस्। तपाईँको भिडियोबाट नि अनलाइन हुन्छ, तपाईँ लाइभै बस्नु पर्दैन। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। थ्याङ्क यू सो मच।